nepalnews.com. News from Nepal as it happens. यौनिक अल्पसंख्यकहरूले आफूहरूले प्रहरीबाट सुरक्षित हुन नसकेको भन्दै अन्य नागरिक सरह सुरक्षा पाउनुपर्ने माग गरेका छन्। यौनिक अल्पसंख्यकहरूको अधिकारका क्षेत्रमा कार्यरत नीलहिरा समाज र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा बुधबार राजधानीमा आयोजित यौनिक तथा अल्पसंख्यक समुदाय र सुरक्षाका सवाल विषयक छलफल कार्यक्रममा बोल्दै उनीहरूले सो माग गरेका हुन्। उनीहरूले आफूहरू घर समाजबाट समेत बहिष्कृत हुनु परेको र राजधानी लगायतका शहरी क्षेत्रमा साँझको समयमा हिँड्दा प्रहरीले नकारात्मक दृष्टिकोणले हेरी दुःख दिने समेत गरेको गुनासो गरेका छन्। उनीहरूले यौन पेशा अपनाउनु आफूहरूको बाध्यता भएको भन्दै अन्य विकल्प भए सो पेशामा कुनै भित्री मनसाय नभएको पनि उनीहरूले दाबी गरेका छन्। अब केही विकल्प नभएको कारण हामी के गर्ने त भनेर म लगायत कतिपय साथीहरू बाँच्नको लागि विकल्प नपाएर चाहिँ सेक्सवर्कर गर्न बाध्य भएका छन् र त्यो एउटा हरेक हाम्रो समुदाय प्रहरी प्रशासन हरेक माथिल्लो वर्गका मान्छेहरूले अब यो एकदम तेस्रो लिङ्गे भन्ने विकृति हो भन्ने कुराहरू एकदम उहाँहरूले एकदम गहिरिएर सोच्नुहुन्छ र हामी तेस्रो लिङ्गे बाटोमा सेक्स वर्कर गर्नुपर्ने कारण के हो त कारण कसैले पनि बुझ्न खोज्नुहुन्न। एकदम असुरक्षित छौँ कि न्यायको कुरा गर्ने हो भने अब न्याय हामीले कहाँ गएर माग्यो पहिला न्याय चाहिन्छ नि कहाँसित भन्ने यस्तो कुरा गर्थ्यो। अब अहिले न्यायको लागि हामीले तपाईँहरूको अगाडि कुरा गर्नुपर्ने हुन्छ होइन। जसरी अब यहाँ पुलिस प्रशासन हुनुहुन्छ एनएचआरसीको मान्छेहरू हुनुहुन्छ हामी यहीँ आएर आफ्नो आवाज नउठाएसम्म हामीले एक गरेर कुरा नउठाएसम्म आफूहरू साँझको समयमा साथीभाइहरूसँग हिँड्दा समेत प्रहरीले दुर्व्यवहार गर्नुका साथै दण्डित समेत हुनु परेको उनीहरूको भनाइरहेको छ। उनीहरूले आफ्ना अधिकारका लागि करिब 6 वर्ष अघि सर्वोच्च अदालतले दिएको नागरिकता पाउनुपर्ने आदेशभन्दा अन्य कानुनी आधार नभएको समेत गुनासो गरेका थिए। कार्यक्रममा बोल्दै अधिकार कर्मीहरू सुबोधराज प्याकुरेल, सुनिल बाबु पन्त, कृष्ण गौतमले सबै नागरिकहरूले समान अधिकार पाउनुपर्ने भन्दै लैङ्गिक अल्पसंख्यक भएको भन्दै सुरक्षा निकायले दोस्रो दर्जाको नागरिक झैं व्यवहार गर्न नहुनेमा जोड दिएका थिए। केही समय अघिसम्म खुलेर बाहिर आउन अप्ठ्यारो मान्ने यौनिक अल्पसंख्यक समुदायका सदस्यहरू पछिल्लो समयमा भने खुलेर आफ्ना समस्याहरू राख्न थालेका छन्। यौनिक अल्पसंख्यकहरूको सुरक्षा माग गरेको सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.